Students को in each and every steps, in each and every activity, in each and every performances, we have recorded everything. So विद्यार्थीहरूलाई यहाँ पढ्दाखेरिको दुईटा कुरा, एउटा शिक्षाको कुरा छ, एउटा संस्कारको कुरा छ। आजको दिनमा चाहिँ धेरै पढेर ट्यालेन्ट हुने टप गर्ने मान्छे चाहिँ संसारको सबैभन्दा राम्रो मान्छे हुन्छ भन्ने कुरा चाहिँ म मान्न सक्दिनँ, किनकि संस्कारयुक्त शिक्षा भएन भने त्यो शिक्षा चाहिँ अलिकति कहीँ कतै ल्याकिङ भएको हो कि। सो हामीले के कुरा पनि ख्याल गरिरहेछौँ भने समाजको परिवर्तनको लागि प्रिमियर कलेजमा पढेको विद्यार्थीले कम्तीमा एउटा इट्टा थपोस् फर दि सोसल ट्रान्सफर्मेसन। हामी चाहिँ संस्कारयुक्त शिक्षा, एक क्वालिटी एजुकेसन, एकाडेमिक एक्सलेन्समा अलिक बढी फोकस छौँ। हाम्रो मिसन चाहिँ, हाम्रो मोटो चाहिँ, हाम्रो भिजन के हो भने हामी कहाँ इनरोल भएको विद्यार्थीले कुनै न कुनै ठाउँमा अलिकति क्रिएटिभ, अलिकति इनोभेटिभ, अलिकति क्रिटिकल तरिकाले एक लेभलको इनपुट दिन सकोस्। हामी चाहिँ त्यो चाहन्छौँ। दर्शकवृन्द नमस्कार, कार्यक्रम इडी टकमा यहाँलाई स्वागत छ। सदा चाहिँ हामी आज पनि आइपुगिसकेका छौँ एउटा भिन्न कलेजमा र म यो कुराहरू यहाँलाई अहिले रिलेट गर्दै लान्छु नै डेफिनेटली। सो अहिले हामी सिजन 3 मा छौँ र वी हेभ बिन टकिङ टु डिफ्रेन्ट सेकेन्डरी एजुकेसनका कुराहरू हामी गर्दै आएका छौँ। विशेष त 11-12 कक्षाको प्री रजिस्ट्रेसनका कुराहरू सुरु भइसकेको छ, एडमिसन्सको कुराहरू सुरु भइसकेको छ र विभिन्न कलेजहरूमा गएर हामीले यही विषयमा कुरा गरिरहेका छौँ। विभिन्न स्कुल्सहरूमा 11 र 12 को लागि, स्पेसली अझ 11 को लागि अहिलेका प्रक्रियाहरूका बारेमा कुरा गरिरहेका छौँ। त्यो विद्यालय या कलेज के का लागि र त्यसका आफ्ना युनिक भ्याल्युजहरू के छन् त्यो विषयमा कुरा गरिरहेका छौँ। त्यही सिलसिलामा आज हामी आइपुगेका छौँ प्रिमियर कलेज। सो बानेश्वर यो एउटा हाम्रो काठमाडौँ उपत्यकाको मुटुमा पर्छ र त्यहाँका प्रोग्राम डाइरेक्टर सर हुनुहुन्छ, सबी पाण्डे सर हुनुहुन्छ। सो उहाँलाई कार्यक्रममा स्वागत गरेर हामी विल बी टकिङ मोर अबाउट प्रिमियर कलेज। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। सन्चै हुनुहुन्छ सर? आरामै छ। सो सर आई कुड सी यु सो बिजी। अहिले अब अलिकति व्यस्त नै हुनुहुन्छ यो प्री रजिस्ट्रेसनका कुराहरू कसरी चलिरहेको छ सर अहिलेको दिनचर्या? त्यहाँबाट सुरु गरौँ। फर्स्ट अफ अल थ्याङ्क यू फर योर भिजिट एट प्रिमियर कलेज। आजको दिनमा हामी चाहिँ दुई तरिकाले चलिरहेछौँ। एउटा कुरा छ, हामीले 11 को एडमिसन नगरिकन सुख छैन, प्री रजिस्ट्रेसन भने हामी सुरु गरेका छौँ, रिजल्ट वेट गरिरहेछौँ एससीको। अर्को कुरा छ, उत्तिकै डरलाग्दो कुरा चाहिँ के छ भने यो कोभिड-19 ले हाम्रो जनमानसमा र हाम्रो शारीरिक, मानसिक र सोसल सेक्टरमा पारेको इम्प्याक्टले चाहिँ हामीलाई चाहिँ यो दुईटा सिचुएसनमा हामी कसरी जुझ्ने भनेर एक खालको मेन्टली प्रिपेयर भएर हामी चाहिँ फिल्डमै छौँ अहिले। सर अब यो ISO 9001-2008 बाट यहाँले त्यो ISO सर्टिफिकेसन पनि पाइसक्नु भएको एउटा इन्स्टिट्युसन पनि हो। सो अलिकति प्रिमियर कलेज हाउ वाज इट इस्टाब्लिस्ड, यसको मिसन भिजनका बारेमा अलिकति हामीलाई बताउनु सर। थ्याङ्क यू फर द क्वेसन, सो नाइस क्वेसन। हामी चाहिँ युके को BM ट्राडा इन्टरनेसनल सर्टिफिकेसन बडीबाट सर्टिफाइड कलेज हौँ। दिस इज एन ISO सर्टिफाइड कलेज। यो ISO सर्टिफिकेसन भनेको चाहिँ धेरै जसो विद्यार्थीहरूले बुझ्ने खालको कुरा होइन। यो चाहिँ गार्जेनले र अलिकति इलाइट ग्रुपले बुझ्ने खालको कुरा हो। यो भने चाहिँ QMS सिस्टम भन्छ, क्वालिटी म्यानेजमेन्ट सिस्टम। इट्स अ मेनुअल। यो एउटा मेनुअल हो। हामी कसरी एकाडेमिक एक्टिभिटिजलाई अपरेट गर्छौँ, त्यो अपरेट गर्ने कुरा चाहिँ हामी ISO सर्टिफिकेसनको मेनुअलको बेसमा हामी काम गरिरहेका हुन्छौँ। त्यसले सहयोग गर्ने कहाँनिर हो? एउटा त इट्स अ ब्रान्ड। ISO सर्टिफिकेसन इज ब्रान्ड, इट्स अ सर्टिफिकेट that we have been we are working with the international certification body, number 1. Number 2, योसँग एक्म्पनीड हुँदाखेरि विद्यार्थीहरूलाई र प्यारेन्ट्सहरू गार्जेनहरूलाई फाइदा हुने कुरा चाहिँ के छ भने यसको ब्रान्ड चाहिँ इन्टरनेसनली भ्यालुड ब्रान्ड हो। यो चाहिँ एउटा मेनुअल सिस्टममा काम गर्ने भयो हुनाले यो मेनुअल सिस्टमले चाहिँ विद्यार्थीहरूको इन्क्विजिटिभनेस जुन भन्छ नि, क्युरियोसिटी जुन भन्छ नि, उत्सुकता, जुन विद्यार्थीहरू 3-4 थरीको विद्यार्थीहरू भेट्छु म चाहिँ मार्केटमा। एउटा म्यानेजमेन्ट पढेर म यो सेक्टरमा जाने, जस्तो IT सेक्टर जाने, जस्तो बिजनेस सेक्टर जाने, जस्तो CA पढ्ने। अर्को साइन्स पढ्ने ग्रुप हुन्छ, उसले मेडिकल साइन्स पढ्ने अथवा इन्जिनियरिङ पढ्ने अथवा IT पढ्ने। अर्को ह्युम्यानिटिज पढ्ने हुन्छ, सोसल साइन्स। ऊ चाहिँ डिफ्रेन्ट नन प्रफिट अर्गनाइजेसन्सहरूमा काम गर्ने, सोसलको ट्रान्सफर्मेसनमा आफ्नो स्ट्रेन्थलाई सो गर्ने, आफूलाई एक्सप्लोर गर्ने, यो खालको इन्भाइरोमेन्ट एजुकेसनमा छ आजको दिनमा। यसमा चाहिँ ISO सर्टिफिकेसन
ले के सहयोग गर्छ भन्ने कुरामा चाहिँ यो इन्टरनेसनल ब्रान्ड भएको हुनाले हामी इन्टरनेसनल जी लोकलाइजेसन भन्छ नि, ग्लोबल अफेयर्सहरूलाई लोकल लेभलमा ल्याएर हामी चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरामा चाहिँ इट्स अ प्र्याक्टिस। सर अब यो भन्दै गर्दा म ठ्याक्कै यहाँनिर कहाँनिर स्टक भएँ भनेदेखि युएसजीले QAA सर्टिफिकेसन दिइरहेछ होइन, नेसनल लेभल गभर्निङ भनौँ न युनिभर्सिटीको लेभलमा भनेदेखि यहाँले ISO पक्कै केही सोचेर लिनुभएको हुनुहुन्छ। वाट इज द डिफरेन्स बिट्विन QAA र ISO सर्टिफिकेसन? यो QAA भनेको चाहिँ क्वालिटी एक्रिडिटेसन हो यो होइन, त्यो पनि क्वालिटी इन्हान्स गर्नुको लागि युनिभर्सिटी ग्रान्ट कमिसनले हामीलाई चाहिँ एप्रुभ गर्ने र एस्योर गर्ने कुरा हो। यो ISO सर्टिफिकेसन भनेको चाहिँ युकेबाट हामीले लिँदाखेरि कुन मेनुअलमा ल्याए हुन्छौँ, कुन कन्सेप्टमा ल्याए हुन्छौँ भने बेसिकल्ली इट्स अ मेनुअल, यो कुनै ठुलो कुरा होइन। तर वास्तवमा के हो भने हामी यो गर्छौँ भनेपछि यो गर्यो कि गरेन भनेर उसले चाहिँ फलो गरिरहेको हुन्छ, मात्रै त्यो कुरा हो। हामी क्वालिटी एस्योरेन्स गर्छौँ, भयो कि भएन, त्यसको चाहिँ इन्टर्नल अडिट हुन्छ, एकाडेमिक अडिट हुन्छ, एक्चुअली HR मा अडिट हुन्छ, मार्केटिङमा अडिट हुन्छ, स्टुडेन्ट्सहरूको एक्सप्लोरेसन कस्तो भयो त्यसको अडिट हुन्छ, उनीहरूको रिजल्ट कस्तो, हामी भने हुन्छ हामी यो लेभलको रिजल्ट दिन्छौँ, हामी यो लेभलको क्वालिटी डेलिभरी गर्छौँ एजुकेसनमा, हामी यो लेभलको इन्फ्रास्ट्रक्चर गराउँछौँ, हामी यो लेभलको मेन पावर छ हामीसँग। वास्तवमा हामीले भनेको कुरा भयो कि भएन भनेर चाहिँ ISOले चाहिँ हामीलाई अडिट गर्ने। सर यो थोरै मात्रै ISO सर्टिफिकेसन लिने इन्स्टिट्युसन्सहरू बिचमा हाउ डिड यु प्लान टु गो इन द्याट प्रोसेस र सँगसँगै हाम्रो भिजन मिसनसँग कहाँनिर चाहिँ त्यसले कनेक्ट गराइरहेछ सर? हामी चाहिँ के प्लान गरिरहेछौँ भने अब म हजुरलाई क्लियरली भनौँ, अबको 2-3 वर्ष 4 वर्षमा हाम्रो प्लानिङ आजको दिनबाट हामी जुन इस्टाब्लिसमेन्टदेखि हामी लागिरहेको कुरामा अबको 2-3-4 वर्षमा हामी चाहिँ प्रिमियर कलेजलाई नम्बर 1 इन्स्टिट्युसन इन द एक्रस द कन्ट्री हामी बनाउँदैछौँ। त्यसको बनाउने आधारहरू हुन्छ, कुनै पनि कलेजलाई कसरी जज गर्ने भन्ने चाहिँ 2-3 वटा प्यारामिटर हुन्छ जस्तो लाग्छ मलाई। नम्बर 1 एउटा म्यानेजमेन्टको कुरा हुन्छ, कस्तो खालको म्यानेजमेन्ट छ कलेजमा। नम्बर 2 त्यसको रिजल्ट कस्तो छ, त्यो विद्यार्थीहरूको आउटपुट कस्तो छ, र पास भइसकेपछि कुनै पनि इन्स्टिट्युसनलाई इन्स्टिट्युसनबाट ग्रेजुएट भइसकेपछि विद्यार्थीहरूको प्लेसमेन्ट कस्तो इन्स्टिट्युसन अर्गनाइजेसन्सहरूमा छ, त्यो चाहिँ वास्तवमा कुनै पनि संस्थाको स्ट्रेन्थ हुने गर्छ। म हजुरलाई निवेदन गरौँ, दिस इज चौधरी ग्रुप कलेज। अब हामी इमेजिन गरौँ चौधरी ग्रुपको म्यानेजमेन्टबाट सञ्चालित कलेज, शैक्षिक क्षेत्रका विज्ञहरूबाट सञ्चालित कलेज, रिजल्ट म निवेदन पनि गरौँ, रिजल्टको कुरा गरौँ। पोहोर साल त हामीले इन्टर्नल इभ्यालुएसन भन्ने त्यो कोरोनाले गर्दा त्यो भयो, पोहोर सालको कुरा म नगरौँ। पोहोर साल चाहिँ बोर्डले इक्जाम लिएकोमा हामी चाहिँ 3.92 CGPA का साथ बोर्डको सेकेन्ड टपर हौँ। यो सबै कुरा गर्दै गर्दा हाम्रो मिसन र भिजनसँग ISO सर्टिफिकेसनको के कनेक्सन छ भन्ने कुरामा चाहिँ हामी वी प्लान फर एक्सलेन्स, वी प्लान फर सक्सिड, वी प्लान फर नट ओन्ली फर +2 एजुकेसन, वी आर रनिङ अप टु मास्टर्स लेभल प्रोग्राम्स एफिलिएटेड फ्रम TU एन्ड NEB। +2 मा चाहिँ हामी NEBबाट साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटी चलाउँछौँ। ब्याचेसमा चाहिँ TU बाट एफिलिएसन भएर हामी BBS, BASW, BBM र BBM चलाउँछौँ। एउटा प्रोफेसनल कोर्सको रूपमा हामी ICAN-बाट एक्रिडिएटेड भएर एफिलिएटेड भएर CA पनि चलाउँछौँ र मास्टर्स प्रोग्राम चाहिँ हामी MBS पढाउँछौँ, जुन चाहिँ सेमेस्टर बेसमा छ, त्रिभुवन युनिभर्सिटीकै प्रोग्राम हो। यसको मतलब के भने कुनै पनि स्टुडेन्ट एउटा भिजन र मिसन बोकेर म करियरमा केही गर्छु भने आइरहेको छ भने उसले चाहिँ प्रिमियरको गेटबाट छिरिसकेर निस्किँदा चाहिँ ऊ सिनियर लेभल म्यानेजर भएर निस्किन सक्ने स्थिति छ यहाँ चाहिँ आजको दिनमा। हामी कुनै स्कुल मात्रै चलाउने, +2 एजुकेसन मात्रै चलाउने इन्स्टिट्युसन हैनौँ। यसमा ISOले के सहयोग गर्छ भन्ने कुरामा म अलि बढी फोकस गर्न किन खोजिरहेको छु भने यो क्वालिटी म्यानेजमेन्ट सिस्टम भनेको विद्यार्थीको क्वालिटी कसरी इन्हान्स हुन्छ त्यसको चिन्ता मात्रै हो। ISO सर्टिफिकेसन भने जस्तो कुनै विद्यार्थी फेल भयो, वाट आर द रिजन्स टु फेल द एक्जामिनेसन्स, हामी चाहिँ त्यसको एसेसमेन्ट गर्छौँ। कुनै विद्यार्थीले कतै प्रब्लम भएको छ, एक्सटर्नल फ्याक्टर, इन्टर्नल फ्याक्टर अथवा कुनै खालको कुन फ्याक्टरले चाहिँ उसलाई समस्या परिरहेछ, त्यो ISOको इन्टर्नल अडिट गर्दा हामी माइन्युटली एसेसमेन्ट गर्ने भयो हुनाले स्टुडेन्ट्सको इन इच एन्ड एभ्री स्टेप्स, इन इच एन्ड एभ्री एक्टिभिटिज, इन इच एन्ड एभ्री पर्फर्मेन्सेस वी हेभ रेकर्डेड एभ्रिथिङ। सो विद्यार्थीहरूलाई यहाँ पढ्दाखेरिको दुईवटा कुरा, एउटा शिक्षाको कुरा छ, एउटा संस्कारको कुरा छ। एउटा शिक्षाको कुरा छ, एउटा संस्कारको कुरा छ। आजको दिनमा चाहिँ धेरै पढेर ट्यालेन्ट हुने, टप गर्ने मान्छे चाहिँ संसारको सबैभन्दा राम्रो मान्छे हुन्छ भन्ने कुरा चाहिँ म मान्न सक्दिनँ, किनकि संस्कारयुक्त शिक्षा भएन भने त्यो शिक्षा चाहिँ अलिकति कतै ल्याकिङ भएको हो कि। सो हामीले के कुरा पनि ख्याल गरिरहेछौँ भने समाजको परिवर्तनको लागि प्रिमियर कलेजमा पढेको विद्यार्थीले कम्तीमा एउटा इट्टा थपोस्,
फर द सोसल ट्रान्सफर्मेसन, फर द पोजिटिभ चेन्ज अफ द सोसाइटी। अब आफ्नो चेन्जको कुरा त छँदैछ, समाज परिवर्तन गर्दै हिँड्छु भन्ने मान्छेले त कम्तीमा आफ्नो बारेमा चेन्ज त अभियसली गरिहाल्छ। सो हामी चाहिँ संस्कारयुक्त शिक्षा, एक क्वालिटी एजुकेसन, एकाडेमिक एक्सलेन्समा अलिक बढी फोकस छौँ। हाम्रो मिसन चाहिँ, हाम्रो मोटो चाहिँ, हाम्रो भिजन के हो भने हामी कहाँ इनरोल भएको विद्यार्थीले कुनै न कुनै ठाउँमा अलिकति क्रिएटिभ, अलिकति इनोभेटिभ, अलिकति क्रिटिकल तरिकाले एक लेभलको इनपुट दिन सकोस्। हजुर, हामी चाहिँ त्यो चाहन्छौँ। हजुर सर, अब यो मैले अघि भनि पनि हालेँ, पक्कै पनि ब्याचलर्स मास्टर्स यहाँको अफर हुन्छ, तर अहिले हामी 11th ग्रेडमा अलिकति फोकस हौँ बिकज दिस अहिले हाम्रो सिजन नै वी आर टार्गेटेड टु सेकेन्डरी एजुकेसन भन्ने हिसाबले। सो सर, अलिकति हामीहरूलाई कुन कुन कोर्स छ, कतिवटा सिटहरू छ, यो प्री रजिस्ट्रेसनको कुराहरू पनि पक्कै पनि छन् होइन, त्यसमा कुन कुन कोर्स हामीले अफर गरिरहेछौँ र कतिवटा सिट छ र त्यो विषयमा अलिकति हामीलाई जानकारी गर्नुपर्छ। हामी चाहिँ +2 मा साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज 3टा स्ट्रिम चलाइरहेछौँ। साइन्समा हामी कोटा सिस्टमै म्यानेजमेन्ट, ह्युम्यानिटिज, साइन्स सबै कोटा सिस्टमै पढाउँछौँ। साइन्समा हामी 200 जना लिन्छौँ, म्यानेजमेन्टमा हामी 400 जना लिन्छौँ र ह्युम्यानिटिजमा 40 जना लिन्छौँ। हाम्रो टोटल कोटा प्रत्येक वर्ष 11 मा इनरोलमेन्ट भनेको 640 जनाको हुन्छ। त्यसमा यो रिजल्ट आउनुभन्दा अगाडि यो जुन प्री रजिस्ट्रेसनको कुराहरू छ, वास्तवमा यो प्री रजिस्ट्रेसन्सहरू चाहिँ प्रिमियरमा छैन अहिले, किनकि रिजल्ट नआउँदै एडमिसन गर्ने, प्री रजिस्ट्रेसन गर्ने कुरा चाहिँ गर्नु मिल्दैन। हामी के गरिरहेछौँ अहिले भने विद्यार्थीहरूलाई हामी इन्फर्म गर्दैछौँ कि चौधरी ग्रुपबाट सञ्चालित कलेजमा ह्युज अलिक ठुलै मात्रामा स्कलरसिपहरूको स्किम छ है। भाइ बहिनीहरूले यो कुरा चाहिँ थाहा नपाउनु भएन, प्रिमियर पढ्ने कि नपढ्ने भन्ने विद्यार्थीको चोइसको कुरा भयो, तर कम्तीमा भएको अवसर हामी थाहा पायौँ कि पाएनौँ भन्ने चाहिँ त्यो यदि हामीले त्यो एक्टिभिटिज गरेनौँ भने विद्यार्थीहरू चाहिँ वञ्चित हुन्छन्, सूचनाबाट वञ्चित हुन्छन्। त्यसको लागि चाहिँ हामी विद्यार्थीहरूलाई एक लेभलमा मार्केटिङ, ब्रान्डिङको हिसाबले हामी चाहिँ विद्यार्थीहरूमा गइरहेछौँ। भाइ बहिनीहरूलाई मेरो के सल्लाह छ, गार्जियन प्यारेन्ट्सहरूलाई मेरो के सल्लाह छ भने मैले अरू केही भन्नु पर्दैन, प्लिज यु भिजिट वन्स द कलेज, एकपल्ट कलेज भिजिट गर्नुहोस्, यहाँको स्किमहरूको बारेमा थाहा पाउनुहोस्, यहाँको स्कलरसिप स्किमहरूको बारेमा थाहा पाउनुहोस्, यहाँको क्वालिटीको बारेमा थाहा पाउनुहोस्, यो ISO सर्टिफिकेसनको बारेमा थाहा पाउनुहोस्, चौधरी ग्रुपको बारेमा थाहा पाउनुहोस्, हाम्रो स्ट्रेन्थको बारेमा थाहा पाउनुहोस्, अहिलेसम्मको ब्याकग्राउन्डको बारेमा थाहा पाउनुहोस्। त्यसले चाहिँ के हुन्छ भने आफू चाहिँ यहाँ नपढ्दा अथवा पढ्दा मैले जानकारी चाहिँ हासिल गरेँ नि त, म जानकारीभन्दा बाहिर छैन नि त भन्ने खालको कुरा चाहिँ होस्। त्यसले गर्दा मैले अघि पनि निवेदन गरेँ हजुरलाई, हामी कलेज चाहिँ बोर्डको टप्पर कलेज हौँ, 2nd र 3rd टप्पर कलेज हौँ हामी चाहिँ बोर्डमा। अब यो रिजल्ट हामी दिइरहेछौँ, यो क्वालिटी एस्युरेन्सको लागि ISO सर्टिफाइड भएर बसिरहेछौँ भनेपछि मलाई लाग्दैन प्रिमियरको अप्सन धेरै सोच्नुपर्छ जस्तो मलाई लाग्दैन, पर्सनल्ली मलाई लागेको कुरा चाहिँ। संस्थागत तरिकाले पनि हाम्रो स्ट्रेन्थ र हाम्रो अब यो सर्टिफिकेसनको कुरा मात्रै छैन, यहाँ चाहिँ हामी यो नेसन वाइड एउटा रिसर्च गरिएको थियो 3-4 वर्ष अगाडि, सबैभन्दा राम्रो फ्याकल्टीको रूपमा चाहिँ हामी अवार्डेड भएका थियौँ, किनकि टिचर्सहरू राम्रो, म्यानेजमेन्ट राम्रो, रिजल्ट राम्रो, इन्भाइरोमेन्ट राम्रो, डिसिप्लिन राम्रो। अब यहाँभन्दा धेरै कुरा के सोच्नु पर्यो जस्तो लाग्छ मलाई। हजुर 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 दर्शकवृन्द, सो हामी यतिखेर प्रिमियर कलेजमा छौँ। मैले अघि पनि भनिसकेको छु बानेश्वरमा अवस्थित छ र सरले धेरै कुराहरू बताइसक्नु भएको छ। र यदि यहाँले हेर्दै गर्दा edusonjal.com के हो भनेर सोचिरहनु भएको अवस्था हो भने edusonjal.com हेज बिन इन द मार्केट फर लास्ट 11 इयर्स र हामीले विभिन्न विद्यार्थी साथीहरूको लागि कुन कलेज पढ्ने, के कोर्स पढ्ने, त्यो कोर्स पढ्यो भने कहाँसम्म पुग्न सकिन्छ भन्ने किसिमका इन्फर्म डिसिजन मेकिङमा यहाँलाई सहयोग गर्दै आइरहेका छौँ। र स्पेसली ड्युरिङ द पेन्डेमिक सिजन यहाँलाई घरै बसी कुन कलेजले के गर्छ, यहाँले सरले भन्नुभएको जस्तै विभिन्न कलेजहरूको बारेमा यहाँले जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी मेम्बर इन्स्टिट्युसन्सहरू और अन्य इन्स्टिट्युसन्सहरूले यदि सोचिरहनु भएको छ हाम्रो लागि के फाइदा भनेर सोच्नु भएको छ भने इफ यु टेक द मेम्बरसिप, यहाँको एडमिसन नोटिसेसहरू पब्लिस गर्नको लागि र विद्यार्थीहरूलाई आफ्नो ब्रान्ड भिजिबिलिटीको लागिलाई पनि edusonjal.com हेज बिन हेल्पिङ यु फर लास्ट 11 इयर्स। त्यसै गरी हामीसँग छ edupatra.com, एब्सोल्युटली एजुकेसनसँग सम्बन्धित हामीले न्युजहरू यहाँहरूलाई पस्किरहेका छौँ र त्यसै गरी अन्य विभिन्न कुराहरू पनि छन्। सो भिजिट edusonjal.com फर मोर डिटेल्स। र हामी फेरि सानो एउटा विश्राम पछाडि विल बी राइट ब्याक, प्लिज स्टे ट्युन्ड।
दर्शकवृन्द यहाँलाई स्वागत छ कार्यक्रम एड्यु टकमा र हामी दोस्रो पाटोमा छौँ। आजको कार्यक्रममा हामी प्रिमियर कलेज बानेश्वरमा छौँ र हामीसँग हुनुहुन्छ यहाँका प्रोग्राम डाइरेक्टर छवि पाण्डे सर हुनुहुन्छ। सर नमस्कार, फेरि पनि यहाँलाई कार्यक्रममा स्वागत छ। सर अब अलिकति यहाँले भनेका केही कुराहरूलाई म रिलेट गर्न चाहन्छु। थोरै कुराहरू +2 कै बारेमा नै हामी कुरा गरौँ अहिले। हुन त अब यद्यपि हामी यो +2 भन्नुभन्दा नि यसलाई सेकेन्डरी एजुकेसन भन्ने विभिन्न कुराहरू आइरहेको अवस्थामा अब यहाँले जुन भन्नुभयो 3टा डिफ्रेन्ट हामीसँग अहिले अब त्यो स्ट्रिमका रूपमा पनि भोलि नहुन सक्छन् तर यद्यपि यो साइन्स म्यानेजमेन्ट र यो ह्युम्यानिटिजका अलिकति त्यसको डिटेल कुराहरू र विद्यार्थीहरूले बुझ्नुपर्ने कुराहरूको बारेमा अलिकति छलफल गरौँ सर। ओके, सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भने साइन्स पढ्ने विद्यार्थीको एउटा ड्रिम हुन्छ, आइदर मेडिकल साइन्स अर इन्जिनियरिङ आइटी। हामी चाहिँ विद्यार्थीको बेस फाउन्डेसन राम्रो होस् भनेर जम्मा 200 जना विद्यार्थी लिन्छौँ, कोटा सिस्टममा लिन्छौँ। त्यो 200 जना विद्यार्थीले हामी यस्तो तरिकाले हुर्काइरहेको हुन्छौँ, ग्रो अप गरिरहेको हुन्छौँ, बेयरिङ गरिरहेको हुन्छौँ कि फिजिकल ग्रुप पढ्ने हुन्छ र मेडिकल बायोलोजी ग्रुप पढ्ने हुन्छ साइन्समा चाहिँ। त्यो फिजिकल ग्रुप पढ्नेहरू चाहिँ नर्मल्ली इन्जिनियरिङ र आइटीतिर इन्ट्रेस्टेड हुन्छ। बायोलोजी ग्रुप पढ्ने विद्यार्थीहरू चाहिँ नर्मल्ली यस्तो देखिन्छ मार्केटमा कि उनीहरू चाहिँ मेडिकल सेक्टरतिर उनीहरूको इन्ट्रेस्ट अलिक बढी हुन्छ। हामी ग्रेड 11देखि नै त्यो विद्यार्थीहरूको सपना साकार बनाउनको लागि, त्यो विद्यार्थीहरूको सपना कम ट्रु बनाउनुको लागि चाहिँ हामी के गरिरहेका हुन्छौँ भने 11 कक्षादेखि नै भाइ बहिनीहरूलाई इन्जिनियरिङ सेक्टरमा जानेको प्रि इन्जिनियरिङ क्लासेस र मेडिकल सेक्टरमा जानेहरूको प्रि मेडिकल क्लासेस, द्याट इज फ्री अफ कस्ट। त्यसको लागि विद्यार्थीले पैसा पे गर्नु पर्दैन। अब एक खालको क्यालकुलेसन गरौँ, +2 पछाडि जुन विद्यार्थी भाइ बहिनीहरूले इन्ट्रान्स प्रिपरेसन भनेर गरिरहेको हुन्छ, यो पेन्डेमिक सिचुएसन भन्दा बाहिरको कुरा सोचौँ एकपटक। अब पेन्डेमिकले जित्यो, कोरोनाले जित्यो भने त धेरै कुराहरू ब्याक भइरहेछ। यदि त्यसो भएन भने चाहिँ नर्मल्ली उनीहरूले 2 महिना 3 महिनाको टाइम पाउँछन् प्रिपरेसन सेन्टरमा गएर पढ्ने कुरा। त्यो भनेको हजुरको 90 क्लासेसहरू 90 पिरियड्स, अब 90 क्लासेसहरू 90 दिन जतिको उनीहरूको त्यो टाइम ड्युरेसन हुन्छ। अब 90 दिनमा 4वटा 5वटा सब्जेक्ट पढ्दा करिब 300 जति पिरियड हुँदो रहेछ। म क्यालकुलेसन गरेँ, त्यो 300 पिरियड्स चाहिँ हामी 11 र 12मा पढाइसकेका हुन्छौँ। विद्यार्थीलाई के फाइदा भयो? एकपटक पढिसकेको कुरा पछि घरमा बसेर रिभ्यू गर्दा भयो, कुन इन्ट्रान्स प्रिपरेसन सेन्टरले के पढाइरहेछ भन्दै त्यो कुद्दै बजारतिर जानुपर्ने भएन। नम्बर 1 साइन्स पढ्ने विद्यार्थीहरूको लागि। नम्बर 2 म्यानेजमेन्ट पढ्ने विद्यार्थीहरूको लागि 3-4वटा क्याटेगोरी हुन्छ भने हामी काउन्सिलिङ सेसनमा भन्छौँ। जस्तो इङ्ग्लिस पढ्छ, नेपाली पढ्छ, सोसल स्टडिज पढ्छ, इकोनोमिक्स पढ्छ, अकाउन्ट पढ्छ, त्यो सबै सब्जेक्टहरू चाहिँ हामीले कम्पलसरी जस्तो गरेका छौँ। त्यो कम्पलसरी नै हो। अकाउन्ट र इकोनोमिक्स अप्सनल भए पनि हामी म्यानेजमेन्ट पढ्ने विद्यार्थीले इकोनोमिक्स र अकाउन्ट पढेन भने के म्यानेजमेन्ट पढ्यो त भन्ने खालको कन्सेप्ट छ हाम्रो। अब जुन सब्जेक्ट सेलेक्सनको कुरा छ, पछि गएर म म्यानेजमेन्टबाट आइटी पढ्छु सर भन्ने विद्यार्थीले केही ड्रिम देखेर आएको छ भने चाहिँ हामी कम्प्युटर साइन्स पढ भन्छौँ। पछि गएर हस्पिटालिटी म्यानेजमेन्ट, यो एचएम भनेको होटल म्यानेजमेन्ट भन्ने खालको कन्सेप्ट छ। होटल म्यानेजमेन्ट त अभियसली त्यो भित्रको एउटा पार्ट हो। हस्पिटालिटी म्यानेजमेन्टमा मलाई इन्ट्रेस्ट छ, टुरिज्ममा, होटल सेक्टरहरूमा, अनि टुरिज्म सेक्टरहरूमा अथवा हस्पिटालिटी सर्भिस सेक्टरहरूमा हामीलाई इन्ट्रेस्ट छ भन्यो भने चाहिँ हामी कम्तीमा 11-12मा 100 मार्क्सको भए पनि होटल म्यानेजमेन्ट र टुरिज्म, ट्राभल एन्ड टुरिज्म भन्ने सब्जेक्ट पढ्यो भने केही न केही बेस बन्छ भन्ने छ। त्यसपछि धेरै विद्यार्थीहरूको कुरा कस्तो पनि हुन्छ भने म्यानेजमेन्ट पढेर हामी सिए पढौँ, प्रोफेसनल कोर्स पढौँ भन्यो भने चाहिँ हामी बिजनेस म्याथ पढ, किनकि म्याथ पढ्दा अलिक टेक्निकल्ली सिएलाई अलिक सजिलो हुन्छ कि भन्ने हामीलाई लाग्छ र हामी त्यो लेभलमा काउन्सिलिङ गर्छौँ। अनि ब्याचलर्स लेभलमा विद्यार्थीहरूलाई कस्तो सोच हुन्छ, म बिजनेस म्यानेजमेन्ट पढ्ने, बिबिएम पढ्ने, प्रिमियर कलेजमै छ बिबिए पढ्ने अथवा कुनै बिजनेससँग रिलेटेड म्यानेजमेन्ट पढ्ने भने चाहिँ हामी बिजनेस स्टडिज पढेर जाऊ, त्यसले चाहिँ तिमीलाई करियरमा सपोर्ट गर्छ भन्छौँ। अनि ह्युम्यानिटिज पढ्ने कुराहरूमा चाहिँ जम्मा 40 जनाको सेट छ। अलिकति विद्यार्थीहरूको भोल्युम कम हुने भयो हुनाले एउटा सेक्सन मात्रै चलाउँछौँ हामी। त्यो ह्युम्यानिटिज पढ्ने विद्यार्थीहरूले चाहिँ समाजको परिवर्तनको लागि डिफ्रेन्ट एनजिओ आइएनजिओसित हामी चाहिँ के गरिरहेको हुन्छौँ, टाइअप गरिरहेको हुन्छौँ। कुनै पनि संस्थाले, कुनै पनि कलेजले काठमाडौँमा 11 र 12 पढ्ने विद्यार्थीहरूलाई बाहिरी संसारमा लगेर एक्सपोजर गरेको चाहिँ मलाई थाहा छैन। तर प्रिमियरमा चाहिँ सबै खालको इन्भाइरोमेन्ट, बिजनेस स्टडिज पढ्नेलाई हामी इन्डस्ट्री भिजिट गराउँछौँ, होटल म्यानेजमेन्ट पढ्नेलाई हामी होटल भिजिट गराउँछौँ। ट्रेनिङको पार्ट त छँदैछ, कोर्सले डिमान्ड गरेको कुरा गर्ने त छँदैछ। सिए पढ्ने विद्यार्थीहरूलाई हामी कुनै एउटा रेपुटेड सिएलाई बोलाएर 3-4 घन्टा, 5 घन्टा, 6 घन्टाको एउटा सेसन गरिदिन्छौँ हामी। त्यो डिफ्रेन्ट डेजमा हुन्छ त्यो चाहिँ। यसरी चाहिँ हामीले विद्यार्थीको सर्वाङ्गीण विकास भन्छ नि, ओभरअल ग्रोथ डेभलपमेन्टको लागि चाहिँ प्रिमियर कलेज इज देयर, इज कमिटेड, विल बी डन।
सर यो जुन होलिस्टिक डेभलपमेन्टका यी कुराहरू गर्दै गर्दाखेरि यहाँले भन्नुभयो कुनै पनि विद्यार्थीले आएर पढ्दाखेरि म कहाँ पुग्छु भन्ने जुन सपना देखेको हुन्छ त्यसको लागि हामीले सँगसँगै फेसिलिटेट पनि गरिरहेका हुन्छौँ। वी आर नट सिम्पली टिचिङ देम होइन, अथवा पढाउने मात्रै भन्दा पनि उसको त्यो कहाँसम्म पुग्ने एउटा डेस्टिनेसन छ त्यहाँसम्म जानको लागि पनि हामीले पहिलेदेखि त्यो बाटो सुनिश्चितताको कामहरू हामीले गरिरहेछौँ भन्दै गर्दाखेरि सर यो अहिलेको कन्ट्याक्समा स्पेसली पेन्डेमिकमा चाहिँ विद्यार्थी पाउनै पनि गाह्रो भइरहेछ। एक हिसाबले मानसिक हिसाबमा हतोत्साही भइरहनु भएका धेरैजना व्यक्तित्वहरूले गर्दाखेरि के हो भन्ने हिसाबमा यहाँ त हामी सेलेक्सनका कुरा भन्दा पनि कलेक्सनका कुरा गरेर आउँछौँ। विद्यार्थीहरू कसरी ल्याएर सिट सङ्ख्या भर्ने भन्दै गर्दाखेरि वाट इज योर प्रोसेस अफ काउन्सिलिङ? जब यहाँले अघि भनि पनि रहनु भएको छ कि काउन्सिलर्सहरूलाई हामीले राखेर नै उहाँहरूले नै एउटा हिसाबले उहाँहरूको करियर म्यापिङ गरिरहनुहुन्छ भन्ने कुराहरू गर्दाखेरि सो वाट इज योर प्रोसेस? विद्यार्थीहरू आइसके पछाडि के हुन्छ त्यहाँबाट चाहिँ अलिकति कुरा हामी बुझ्न चाहन्छौँ सर। विद्यार्थी प्रिमियर कलेजभित्र इन्ट्री गरिसकेपछि हामी प्रिलिमिनरी एउटा इन्टरभ्यू जस्तो लिन्छौँ। त्यो इन्टरभ्यूमा हामी विद्यार्थीको के अब्जेक्टिभ छ, करियरप्रति उसको अब्जेक्टिभ के हो, वाट इज हिज अर हर फ्युचर प्लान, उसले के सोचिरहेको छ, त्यसको बेसमा एउटा कुरा गर्छौँ। अर्को कुरा गर्छौँ हामी चाहिँ यो पेन्डेमिकको कारणले गर्दा विद्यार्थीहरूलाई मात्रै समस्या भएको होइन, एक्रस दि कन्ट्री एक्रस दि वर्ल्ड सबै मान्छेहरूलाई एक खालको साइकोलोजिकल इम्प्याक्ट भएको छ। हामी कहाँ अर्को गजबको कुरा के छ भने स्टुडेन्ट हेल्प डेस्क भनेर हामी चाहिँ भिन्दै डिपार्टमेन्ट राखेका छौँ। त्यसमा चाहिँ कतिपय विद्यार्थीहरूलाई साइकोलोजिकल्ली पनि हामी अपडेट गर्ने र अपरेट गर्नुपर्ने हुन्छ। कतिपय भाइ बहिनीहरूलाई हामी चाहिँ जुन सिचुएसनसँग ठोकिरहेको छ त्योभन्दा बाहिर आउन सकिन्न कि हामीलाई समस्या हुन्छ कि भन्ने खालको जुन मानसिकता छ भाइ बहिनीहरूलाई हामी साइकोलोजिकल काउन्सिलिङदेखि लिएर उसलाई आफ्नो करियरमा चाहिने सम्पूर्ण खालको गाइडेन्स, उसलाई आफ्नो करियरमा चाहिने सम्पूर्ण खालको सहयोग, उसलाई आफ्नो करियरमा चाहिने सम्पूर्ण खालको स्ट्रेन्थ हामीसँग भएको हुनाले प्रिमियर कलेजभित्र विद्यार्थी छिरेर विद्यार्थी इनरोल भएर पढ्दै गर्दा भाइ बहिनीहरूलाई मलाई लाग्दैन कुनै पनि ठाउँमा चाहिँ यो कुरा ल्याकिङ भयो भन्ने जस्तो चाहिँ मलाई फिल हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। सर यो अब लगभग हामी 16 महिना जतिको अहिले एक हिसाबले महामारीको एउटा प्रकोपमा छौँ भनेपछि यो 16 महिनामा यहाँहरूको 11th र 12th ग्रेडकै मात्रै हामी बेस रहेर कुरा गरौँ, हाउ डिड यु एक्चुअली इक्विप्ड योर स्टुडेन्ट्स? के गर्नुभयो यो 16 महिनाको? हामीले 11 र 12लाई मात्रै कुरा गर्छौँ भने। हजुर, अब यो चाहिँ यो बिचमा चाहिँ हाम्रो माघको 5 गतेदेखि फिजिकल क्लास भएको थियो। अहिले नयाँ आउने विद्यार्थीहरूको केस फरक छ। अहिले हामी कहाँ भएको 11 र 12को विद्यार्थीहरूको साउनको अन्तिममा एनइबी बोर्डले, नेपाल सरकारको बोर्डले फिजिकल्ली इक्जाम गर्ने भन्ने खालको एउटा नोटिस आएको छ। यद्यपि त्यो फिक्स भइसकेको छैन। फिजिकल्ली इक्जाम भयो भने त हामी कोरोनाले अलिअलि जित्यौँ कि अब हामी चाहिँ ओभरकम हुन्छौँ कि समस्याबाट बाहिर निस्किन सक्छौँ कि भन्ने खालको इन्भाइरोमेन्ट हो। भलै कोरोनाले हामीलाई जित्यो, पेन्डेमिकले हामीलाई जित्यो र हामी घरमै बस्नुपर्ने स्थिति भयो भने 2-3वटा कुरा हुन्छ एकाडेमिक इन्स्टिट्युसनमा विद्यार्थीहरूको क्वालिटी इन्हान्समेन्टको लागि कस्तो खालको एक्टिभिटिज भएको छ। अब अरूको कुरा हामीलाई गर्नु जरुरी पनि छैन। हामी प्रिमियरमा के गरिरहेछौँ भन्ने कुरा चाहिँ सम्पूर्ण विद्यार्थीलाई फिजिकल्ली जुन खालको रुटिन फलो हुन्थ्यो, 35 जनाको स्ट्यान्डर्ड सेक्सन, प्रत्येक क्लासमा प्रत्येक टिचरहरूको एक खालको लेभल हुन्थ्यो, जुन फिजिकल रुटिन थियो सेम रुटिन इज एप्लाइड इभन इन द भर्चुअल क्लासेस है। त्यसपछि जुन हामी गेस्ट लेक्चर्सहरू, जुन हामी प्रेजेन्टेसन क्लासेसहरू, जुन हामी एक्सपर्ट्सहरूलाई बोलाएर गरिने ओरिएन्टेसनहरू फिजिकल्ली हुनको सक्ने कुरा त भएका छैनन् किनकि त्यो सम्भव भएन। अनलाइनबाट गर्न सकिने कुराहरू चाहिँ गेस्ट लेक्चरहरू, त्यसपछि एक्सपर्ट्सहरूको लिसनिङ्सहरू, विद्यार्थीहरूको डिफ्रेन्ट एक्टिभिटी जस्तो फुटबल पो ग्राउन्डमा गएर खेल्नु पऱ्यो त, भर्चुअल्ली त पोएम कम्पिटिसन हुनसक्छ, क्विज कम्पिटिसन हुनसक्छ, सिसिएको कुराहरू त को करिकुलर एक्टिभिटिजहरू त सबै गर्न सम्भव छ। हामी त्यो सबै कुरा गरिरहेछौँ र एक्रस दि कन्ट्री हामीले प्रिमियरले बिचमा चाहिँ के गरेका थियौँ भने हाम्रो देशभरिबाट कति सम्भव हुन्छ एउटा क्विज कम्पिटिसन गराएको थियौँ। बिचमा हामीले सर्टिफाई गऱ्यौँ अनि जित्नेहरूलाई हामी कङ्ग्रेचुलेट गऱ्यौँ। त्यो बिचमा चाहिँ हामी इभन इन द भर्चुअल सिस्टम हामीले चाहिँ इसिए र सिसिएको कुरालाई छोडेर सिसिएको कुरालाई चाहिँ हामी फोकस गरिरहेको छौँ। क्वालिटी एजुकेसन त एउटा पार्ट छँदैछ, त्यो बाहेक विद्यार्थीको ओभरअल डेभलपमेन्टको लागि प्रिमियर कलेज चाहिँ सधैँभरि भाइ बहिनीको मेरुदण्डको रूपमा, ब्याकबोनको रूपमा पछाडि नै छ। सर अब यो मलाई यहाँले अघि भन्दै गर्दाखेरि अब 2-3 वर्षमा हामी विल ब्रिङ प्रिमियर एज द टप कलेज इन नेपाल भन्ने हिसाबले गर्दाखेरि वाट आर सम अफ योर प्लान सर? के कसरी यसलाई प्लान गरिरहनु भएको छ? 2-3वटा कुरा हेर्ने, एउटा रिजल्ट हेर्ने भनिहालेँ, एउटा म्यानेजमेन्ट हेर्ने भनिहालेँ। म्यानेजमेन्ट राम्रो इन द सेन्स कि चौधरी ग्रुपको म्यानेजमेन्ट, रिजल्टको कुरा हामी बोर्डको टपर भइसकेका छौँ। अब यसलाई चाहिँ इन्हान्स कसरी गर्ने, जस्तो एकजना टपर भयो
दुईजना टपर भयो, ओभरअलमा रिजल्ट के हो त? ओभरअलमा साइन्सको रिजल्ट 100%, म्यानेजमेन्टको 85% र ह्युम्यानिटिजको 100% छ ग्रेड 11 र 12 मा। यो चाहिँ छर्लङ्ग सबैले देख्ने कुरा हो, झुट बोल्ने कुरा छैन। यो रिजल्ट राम्रो भइसकेपछि अब हामी चाहिँ सर्वाङ्गीण विकासको लागि, विद्यार्थीको ओभरअल ग्रोथको लागि, विद्यार्थीलाई अहिले चाहिँ यस्तो भएको छ क्या सर, नर्मल्ली के हुन्छ भने पहिला चाहिँ नलेज, स्किल, एटिच्युड भन्ने त्यो एउटा क्रोनोलोजी हुन्थ्यो। अहिले चाहिँ एपियरेन्स, एटिच्युड, स्किल, नलेजको कन्सेप्ट आएको छ संसारमा चाहिँ। हामी जतिसुकै राम्रो पढे तापनि हाम्रो एटिच्युड र स्किल राम्रो छैन भने चाहिँ त्यो नलेज अलिकति छायामा परेको हो कि भलै राम्रो पढ्नु, राम्रो गर्नु, मार्क्स राम्रो स्कोर गर्नु चाहिँ द्याट्स अ गुड पोइन्ट, एउटा ठाउँमा छँदैछ। तर एटिच्युड, एपियरेन्स र स्किल राम्रो भएन भने पनि आजको दिनमा पर्फर्मेन्स गरेर अरूलाई जितेर अगाडि बढ्ने सम्भावना हुँदैन। बढी फोकस हामी के गर्छौँ, पढाउने कुरा त टिचरहरूले गरिहाल्नुहुन्छ, त्यो एउटा पार्टमा छँदैछ। त्योभन्दा बियोन्ड द बक्स, टेक्स्टभन्दा बाहिर गएर कन्टेन्ट र कन्टेक्स्टको कुरा हुन्छ। कन्टेन्टको कुरा टिचरहरूले हेर्नुहुन्छ, कन्टेक्स्टलाई कसरी सम्हाल्ने, कुनै पनि डिफिकल्ट सिचुएसनलाई कसरी फेस गर्ने भन्ने कुरा चाहिँ आजको दिनदेखि कलेजले बेस बनाइदिएन भने भाइ बहिनीहरूलाई धेरै समस्या हुन्छ करियरमा, जुन कुरा हामी गरिरहेछौँ। हजुर सर, जाँदै अब अन्तिममा हाम्रो विद्यार्थी भाइ बहिनीहरू जसले 11th ग्रेडको लागि कलेज खोजिरहनु भएको छ, यहाँसँग 3टा स्ट्रिम्सहरू छ भन्ने कुराहरू भइसकेको छ, सो उहाँहरूलाई र अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु? मैले चाहिँ सम्पूर्ण भाइ बहिनी, अहिले एसी एपियर भएको सम्पूर्ण भाइ बहिनी, सम्पूर्ण गार्जियन प्यारेन्ट्सहरूलाई मेरो एउटै मात्र रिक्वेस्ट के छ भने प्लिज डु भिजिट द कलेज, एकपटक प्रिमियर कलेज भिजिट गरिदिनुहोस्, हाम्रो स्किम्सहरू चौधरी ग्रुपले दिएको स्कलरसिपको स्किम्सहरू बुझिदिनुहोस् र हाम्रो क्वालिटी एस्युरेन्सको लागि हामीले गरेको कमिटमेन्टहरूको कुरा सुनिदिनुहोस्। सुनिसकेपछि हजुरहरूलाई कहीँ कतै त्यस्तो ल्याप्सेसहरू देख्नु भएको छैन हामीलाई फिडब्याक दिनुहोस्, त्यो कुरालाई हामी करेक्सन गर्दै जान्छौँ। यसले गर्दा सम्पूर्ण तरिकाले देश बनाउने, हाम्रो भाइ बहिनीहरू बनाउने, हाम्रो समाज परिवर्तनको एउटा मूल अभियानमा हामी लागेका छौँ। त्यसमा सबैजनाले सहयोग गर्दा, सबैजना लाग्दाखेरि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर सर, कार्यक्रममा आइदिनु भयो, समयको लागि धेरै धेरै थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। दर्शकवृन्द, सो आजको कार्यक्रमबाट हामी पनि बिदा माग्छौँ। त्योभन्दा अगाडि लेट अस टेल यु अगेन, हामी सिजन 3 मा छौँ र हामी सेकेन्डरी एजुकेसनका बारेमा कुरा गरिरहेका छौँ र यो रेकर्डेड कार्यक्रम हो। यद्यपि हामी हाम्रो फेसबुक र युट्युबबाट प्रिमियर गरिरहेका छौँ। हरेक दिन जस्तो हामीले प्रिमियर गरिरहेका छौँ। हामीसँग धेरै रेकर्डेड भिडियोजहरू पनि छन्। सो यहाँहरूलाई के कस्ता कार्यक्रमहरू आइदिए हुन्थ्यो जस्तो लाग्छ, अथवा कुन कलेज या कुन इन्स्टिट्युसनबाट कोही आइदिए हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ भने अहिले यहाँले हेरिरहनु भएको लिङ्क तलब गएर यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको कमेन्टकै अनुसारमा हामी अगाडि कार्यक्रमहरू ल्याउँदै गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो युनिटलाई बिदा दिनुहोस्। नमस्कार।